यो हाम्रो चाहिँ सत्तामा रहेका बेलामा मान्छेहरूले थुप्रै घोटालाहरू चाहिँ गरेका छन्, निजी लाभ लिएका छन्, हामी सबैले चाहिँ थाहा पाइरहेका छौँ। त्यसले यसलाई संरचना चाहिँ ढङ्गले एउटा उच्चस्तरीय त्यस्तो संयन्त्र नैले गर्दाखेरि चाहिँ बढी राम्रो हुन्थ्यो। अब अंशअंश गर्दा के भन्छ भने कार्यकारीको माथतमा रहेको अङ्गले गर्दा जो कार्यकारीकै मान्छेले त्यहाँ मुछ्याएर छ भने त्यसलाई कसरी चाहिँ छाङ्गिन गर्ने समस्या त्यहाँ छ। त्यसले अन्यत्र पनि के हुन्छ भने कार्यकारीभन्दा माथि अथवा कार्यकारीभन्दा स्वतन्त्र त्यस्तो संस्थाले छानबिन गर्ने प्रचलन हुन्छ, संसदीय छानबिनको चलन पनि अन्यत्र हुन्छ। तर हामी कहाँ दुर्भाग्य के भने छानबिन भयो भने छानबिन आएको प्रतिनिधिलाई थन्काइदिए झन् केही पनि हुँदैन, त्यसले झन् विषय अन्तर्गत पनि भइरहेछ। त्यो कारणले त्यो मात्रै हल्लो भन्ने पनि होइन। त्यसैले चाहिँ मेरो आग्रह चाहिँ के हो भने कुनै दल विशेषको कुराहरू भन्दा पनि त्योभन्दा माथि उठेर निष्पक्ष ढङ्गले छानबिन गर्ने, दोषीलाई कारवाही गर्ने, फेरि निर्दोषलाई फेरि अहिले यहाँ के छ भने सबै चोर हो भने सबै चोर भन्ने त हुँदैन। त्यसले चोरलाई चाहिँ सजाय हुनु पऱ्यो, साधुलाई चाहिँ उन्मुक्ति हुनु पऱ्यो, त्यो खालको विधि होस् भन्ने हाम्रो आग्रह।